Hello friends, welcome to CBSE Math Tutor. In today's lesson, we are going to learn how to solve a given pair of linear equations in two variables by using substitution method. Substitution method मा चाहिँ के गर्नुपर्छ भने जुन चाहिँ हामीलाई दुईटा इक्वेशन्स दिएको हुन्छ त्यो दुईटा इक्वेशन्सबाट हामीले कुनै पनि एउटा इक्वेशनलाई लिनुपर्छ अन्त त्यो लिएको इक्वेशनबाट दुईटा भेरिएबल x र y मा एउटा भेरिएबलको भ्यालु अर्को भेरिएबलको टर्म्समा फाइन्ड गर्नुपर्छ अन्त त्यो भ्यालुलाई चाहिँ हामीले अर्को इक्वेशनमा सब्स्टिट्युट गर्नुपर्छ त्यसरी हामीले सल्युसन निकाल्न सकिन्छ So let us try to solve this question. So in solution, the given pair of linear equation is x plus y is equals to 3. This is equation number 1. And we have 4x minus 3y is equals to 26. This is equation number 2. अब यहाँनेरि मैले इक्वेसन नम्बर 1 लिदैछु फ्रम इक्वेसन नम्बर 1 हामीसँग इक्वेसन नम्बर 1 के छ x plus y is equals to 3 छ अब यो इक्वेसनमा दुईटा भेरिएबल छ x र y यसमा आइदर x को भ्यालु फाइन्ड गर्ने इन टर्म्स अफ y और y को भ्यालु फाइन्ड गर्ने इन टर्म्स अफ x सो यहाँनेरि म y को भ्यालु फाइन्ड गर्दैछु इन टर्म्स अफ x y is equals to 3 यो x लाई उतापट्टि लाँदाखेरि के भयो माइनस x यो चाहिँ भयो इक्वेसन नम्बर 3 Now from equation number 3 we have to substitute the value of y in equation number 2 एउटा याद गर्नुपर्ने कुरा के छ यहाँनेरि भने हामीले इक्वेसन नम्बर 1 बाट y को भ्यालु फाइन्ड गर्दै छौं सो सेम भ्यालु हामीले 1 मै हाल्नु हुँदैन त्यस्तो गर्यो भने चाहिँ हाम्रो के हुन्छ 0 = 0 इक्वेसन फर्म हुन्छ र त्यो अनडिफाइन्ड हुनेछ सो इक्वेसन 1 बाट हामीले भ्यालु फाइन्ड गरेको छ भने इक्वेसन 2 मा सब्स्टिट्युट गर्नु पर्यो इक्वेसन 2 बाट हामीले भ्यालु फाइन्ड गरेको छ भने इक्वेसन 1 मा सब्स्टिट्युट गर्नु पर्यो सो हियर वी हैव found the value of y from equation number 1 so we are going to substitute in equation number 2 so from equation number 2 and 3 you can write substituting the value of y from equation 3 in equation 2 also so यसरी गर्दा यसरी लेख्दा पनि हुन्छ from equation 2 and 3 इक्वेसन नम्बर 2 मा के छ हाम्रो 4x minus 3 times y को ठाउँमा हामी इक्वेसन नम्बर 3 बाट भ्यालु सब्स्टिट्युट गर्दै छौं 3 minus x is equals to फेरि यहाँ के छ हाम्रो 26 अब ब्र्याकेट ओपन गर्ने 4x minus 3 times 3 is 9 minus minus plus 3 times x is 3x is equals to 26 अब लाइक टर्म्स कलेक्ट गर्ने x भएको टर्मलाई लेफ्ट ह्यान्ड साइडमा राखिदियौ नम्बर्सलाई राइट ह्यान्ड साइडमा लैजाउँ माइनस 9 जाँदा के भयो +9 अब यसलाई सल्भ गर्ने सल्भ गर्दाखेरि हामीले के पाउँछौं 7x is equals to 35 अब यहाँ 7 छ सो कोएफिसिएन्ट 7 हटाउनलाई हामीले 7 ले डिवाइड गर्छौं बोथ साइड्स 7 times 7 क्यान्सल भयो 7 times 5 गर्दाखेरि हाम्रो 35 भयो सो x is equals to 5 हामीसँग पायौं अब यो x को भ्यालु 5 आएको छ जुन चाहिँ यसलाई हामीले इक्वेसन नम्बर 3 मा हामीले सब्स्टिट्युट गर्दाखेरि हामीले y को भ्यालु पनि फाइन्ड पाइहाल्छौं so putting x is equals to 5 in equation number 3 what do we get y is equals to 3 minus x को ठाउँमा 5 so y is equals to -2 so therefore x is equals to 5 comma y is equals to -2 is the required solution of this problem जुन चाहिँ हामीले सब्स्टिट्युसन मेथडबाट सल्भ गर्यौं सो यो चाहिँ थियो सब्स्टिट्युसन मेथड आई होप तपाईहरुले बुझ्नु भयो होला कुनै पनि डाउट छ कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नु होला I'll try to solve the doubts. I'll try to clear the doubts as soon as possible. अनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो यहाँबाट तपाईहरुले कुनै कुरा सिक्न सक्नु भयो भने
Please don't forget to hit the like button so that तपाईहरु जस्तै सिक्नु चाहनुहुने यो कन्सेप्ट जान्नु चाहनुहुने स्टुडेन्ट्सहरु माझमा यो भिडियो सजिलैसँग पुग्न सकोस्. And if you are new to my channel, please don't forget to hit the subscribe button so that कुनै पनि भिडियो मैले नयाँ पोस्ट गर्दाखेरि तपाईहरु समक्ष छिटो भन्दा छिटो आउनेछ. So until next time, have a good time. Bye bye.